भाइ बहिनीहरू, अब आफ्नो स्क्रिनमा हेरेर ध्यानमा बस्नुहोस् 1 मिनेटसम्म। नमस्कार। तपाईहरुले थाहा पाउनुभयो नि, आजको विषय समाज विकासका विशेषताहरू। यो समाज विकासका विशेषताहरू सिक्नको निमित्त एउटा भिडियो तपाईहरुले हेर्नुपर्ने हुन्छ। त्यो भिडियो म पहिला तपाईहरुलाई देखाइसक्छु अनि त्यसपछि त्यसको बारेमा म भन्छु है। यो एउटा समाजको भिडियो हेर्दै हुनुहुन्छ तपाईहरु। यो एउटा राम्रो नमुना युक्त समाजको तपाईहरुले यस भिडियोमा हेर्दै हुनुहुन्छ। एउटा समुदायमा, यो धरानकै एउटा समुदाय जानकी चोक, त्यहाँका समुदायका मानिसहरूले समाजको विकास कसरी गर्दछन्, त्यो एउटा भिडियो तपाईले हेरेपछि अलिकति तपाईलाई त्यसको बारेमा बुझ्न सजिलो हुनेछ। र तपाईहरुले आफ्नो कक्षा 9 को सामाजिक विषयको एउटा सामुदायिक कार्यमा पनि तपाईहरुले गर्नुपर्ने हुन्छ। आफ्नो समाजको विकास मानिसहरूले कसरी गर्दछन्, समाजमा कसरी परिवर्तन आउँछ, त्यसको एउटा सामुदायिक कार्य त्यहाँका भद्र भलादमीलाई सोधेर त्यसको बारेमा थाहा पाउनुपर्ने क्रियाकलाप छ। त्यो सानो म तपाईलाई देखाउन गइरहेको छु। यही समुदायका मानिससँग एउटा सानो बातचित कुराकानी गरेर अन्तर्वार्ता लिएर मैले तपाईलाई देखाउन गइरहेको छु। तपाईले पनि त्यसै गर्नुपर्ने हुन्छ। हो, म यसरी हाम्रो जानकी टोल सुधार समितिका पहिले भूतपूर्व अध्यक्ष श्री दिलीप कुमार श्रेष्ठज्यूको घरमा गएर मैले त्यहाँको समाजको विकास परिवर्तन कसरी हुन्छ भन्ने बारेमा केही अन्तर्वार्ता लिएको थिएँ मैले। त्यसैको सानो क्लिप्स तपाईहरुलाई मैले देखाउन गइरहेको छु। यसबाट तपाईहरुले थाहा पाउनुहुनेछ कि समाज विकासका कामहरू कसरी हुँदा रहेछन्, समाजमा परिवर्तन कसरी हुँदो रहेछ र समाजको विकासका स्वभावहरू कस्ता हुँदा रहेछन्। त्यसमध्ये मैले पाठ अनुसार कक्षा 9 को सामाजिकको पेज नम्बर 3 मा सामुदायिक कार्य भनेर विद्यार्थीहरूलाई गर्न भनेर जुन दिएको छ, त्यसका 5 वटा विषयवस्तुहरूमा रहेर अन्तर्वार्ता लिएको थिएँ। र एउटा सानो नमुनाको लागि तपाईहरुलाई म यहाँ सोधेको कुरा यसरी सोध्नुपर्छ भनेर देखाउनको लागि गइरहेको छु। त्यसैगरी तपाईहरुले पनि एउटा मास्क लाएर यो कोरोनाको जुन सामाजिक
नियममा बसेर कोरोनाको नभए त खतरा हुन्छ, कोरोनाको महामारी चलिरहेको छ अहिले, र त्यसमा चाहिँ तपाईँले नियम पालना गरेर मात्रै सोध्नुपर्ने हुन्छ। अर्थात् यसको महामारी पछाडि पनि तपाईँले यस्तो अभ्यास गर्न सक्नुहुनेछ र आफ्ना अभिभावकहरूलाई सोधेर पनि जानकारी लिन सक्नुहुनेछ। ल अब हेर्नुहोस् है त, यहाँ मैले प्रश्न सोधेको थिएँ, यसरी मैले ती समाज जानकी टोल सुधार समितिका पूर्व अध्यक्ष दिलीप कुमार सेठसँग ती विषयको बारेमा प्रश्नहरू सोधेर जानकारी लिएको थिएँ। समाजमा आर्थिक विकास कसरी हुन्छ, परिवर्तन कसरी हुन्छ, समाजका मानिसहरूले कसरी गर्छन्, पहिला कस्तो अवस्था थियो र पछिल्लो समयमा कस्तो अवस्थामा पुगे, र त्यस्तै भौतिक संरचनाको परिवर्तन, त्यहाँको लवाई खवाई, त्यहाँको व्यवहार रहन सहन सोचहरू, यसमा भएको परिवर्तन, यो विकासको बारेमा त्यहाँका व्यक्तिहरूमध्ये अग्रज व्यक्ति दिलीप कुमार सेठसँग मैले सोधेर चाहिँ यसरी तयार पारेको कुरा तपाईँहरूलाई देखाएँ नि। हो, यसरी नै तपाईँहरूले पनि देखाउनु पर्ने हुन्छ, तपाईँहरूले आफ्नो शिक्षकहरूलाई देखाउनु पर्ने हुन्छ। तर तपाईँहरूले अहिले चाहिँ के गर्नुपर्छ भने भाइ बहिनीहरू, तपाईँले यस्तो मौका पाउनुभयो भने कोही अग्रजसँग अन्तर्वार्ता लिएर तयार पारेर राख्नुहोला र आफ्नो अभिभावकलाई या शिक्षकलाई देखाउनु होला। र आज म मुख्य पाठमा गइरहेको छु। समाज विकासको यति भनेपछि तपाईँले बुझिहाल्नुभयो आज म समाज विकासको विशेषताहरू के हुन्छन् त, समाज विकास कस्तो स्वरूपको हुन्छ, कसरी परिवर्तन हुन्छ। अब समाज र विकासको बारेमा अगाडि थाहा पाइसक्नुभयो, विकास भनेकै परिवर्तन हो। यो परिवर्तनको विशेषता चाहिँ के हुन्छ त भन्ने बारेमा तपाईँहरूलाई म बुझाउन गइरहेको छु वान बाई वान। र पहिलो विशेषता छ यो सर्वव्यापी प्रक्रिया हो। समाज विकास भनेको कुनै एउटा खास समाजलाई मात्रै लागू हुने होइन नि, यो त सारा पृथ्वीमै, सारा संसारमै लागू हुने कुरा हो। विश्वव्यापी भनेको त्यही हो, विश्वभरि नै लागू हुन्छ। र यसको यो नियम नै के छ भन्दाखेरि समाज एक ठाउँ स्थिर रहँदैन, परिवर्तन भएरै छोड्छ, कसैले रोकिँदैन। एउटा चित्र हेर्नुहोस् त, 20 वर्ष अघि हाम्रो गाउँमा, म बसेको गाउँमा यस्तो प्रकारको ढुवानी साधन थियो जसमा चाहिँ हामी के गर्थ्यौँ भन्दाखेरि यो बैलगाडा हो, यो बैलगाडामा सामानहरू ओसार पसार गर्थ्यौँ। आफूलाई चाहिने सामानहरू लिएर आउने, लिएर जाने काममा बैलगाडीको प्रयोग हुन्थ्यो आजभन्दा 20 वर्ष अगाडि। र 20 वर्ष पछाडि आज हामी यही ठाउँमा के देख्दैछौँ त, हेर्नुहोस् त, 20 वर्षपछि यही ठाउँमा ट्र्याक्टरको प्रयोग भएको छ नि। यो सुलभ ठाउँमा ट्र्याक्टरहरू जान्छ नि, जहाँ बाटोहरू अप्ठ्यारो छ त्यहाँ पनि पुग्छ यो त बैलगाडा जस्तै, र यसको प्रयोग भएको छ। यसरी यो के भएको हो भन्दाखेरि समाजको परिवर्तन, समाजका गतिविधिहरूको परिवर्तन चाहिँ कसैले रोक्न सकिँदैन। मानिसहरूको ज्ञान, आविष्कार आदिले गर्दा, यो प्रविधिको चाहिँ सुलभताले गर्दाखेरि मानिसहरूको दिनका कामहरूमा परिवर्तनहरू आउँदै जान्छन्। अनि यसले के देखाउँछ भन्दा समाजमा विकास भएको देखाउँछ। त्यसैले यो कुनै एक ठाउँको मात्रै कुरा होइन, यो सर्वव्यापी कुरा हो। त्यसैले यसलाई विश्वव्यापी स्वभाव हुन्छ है विकासको भनेर यहाँ एउटा विशेषतामा राखिएको छ। अब दोस्रो विशेषतामा हामी जाउँ। समाज विकास के हुन्छ भन्दा सामुदायिक हुन्छ, सामूहिक हुन्छ। यो एउटा सामूहिक प्रक्रिया हो।
समूहका मानिसहरू सबै मिलेर चाहिँ समाजको विकास हुन्छ। एकजना दुईजना मात्रै लागेर हुँदैन। अर्को कुरा सामुदायिक हुन्छ भनेको चाहिँ धेरै पक्षहरूलाई चाहिँ यसले समेट्दछ। धेरै पक्षहरूमा परिवर्तन आयो भने मात्रै समाज विकास भएको देखिन्छ। एउटा व्यक्तिको मात्रै परिवर्तन भयो भने समाजको परिवर्तन त्यसलाई भनिँदैन। धेरै व्यक्तिहरूको चाहिँ परिवर्तनहरू आउनुपर्छ। धेरै व्यक्तिहरूका गतिविधिहरूमा परिवर्तनहरू आउनुपर्दछ अनि मात्रै समाज परिवर्तन भएको देखिन्छ। म एउटा उदाहरण यहाँ तपाईँलाई देखाउन गइरहेको छु। यसको प्राचीन समाज यस्तो थियो, हेर्नुहोस् त। प्राचीन समाज ए भन्ने एउटा समाज थियो। ल, त्यो ए भन्ने समाजलाई हेर्नुहोस् त तपाईँ चित्रमा। पहिलेका मानिसहरू, ती प्राचीन समाजका मानिसहरू, यो ए भन्ने समाजका मानिसहरू धान कुट्दाखेरि यसरी कुट्थे। हेर्नुहोस्, चामल बनाउने तरिका, धानलाई चामल बनाउने तरिका यो थियो। हेर्नुहोस्, त्यति बेलाका मानिसहरू अब जस्तो धेरै घरहरू हुँदैन थिए, जनसङ्ख्या नै कम थियो, खेतहरू धेरै थिए। ऊ हेर्नुहोस्, त्यहाँ धेरै खेतहरू, अन्नबाली लगाउने खेतहरू छन् नि, हो, खेतका फाँटहरू धेरै हुन्थे। मानिसहरूको बस्ती पनि एकै ठाउँ हुन्थ्यो, लामो गरी हुन्थ्यो। धेरै अब अन्नहरू उब्जाउने खेतहरू धेरै हुन्थे प्राचीन समयमा। मध्यकालीन समय यस्तै थियो, तर यो एउटा प्राचीन समयको उदाहरण दिएँ मैले। अब आधुनिक समयमा यही ए भन्ने समाज मैले त्यो खोजेँ। यही ए भन्ने समाजमा हेर्नुहोस् परिवर्तन कस्तो भएको छ। त्यो खेतहरूमा आज के भएको छ हेर्नुहोस् त। आजको समाज त्यो ए भन्ने समाज कहाँ पुगेको छ परिवर्तन भएर, हेर्नुहोस् त। लु हेर्नुहोस्, त्यही खेतमा बाटोहरू बनेका छन्, चोक, बस स्टेसन छ, घरहरू कत्रा कत्रा बनेका छन् त्यही खेतमा। हेर्नुहोस्, तपाईँहरू परिवर्तन भएको देख्नुहुन्छ नि। एक थोकमा हो र एउटा व्यक्तिको घर बनेको छ र त्यहाँ एउटा व्यक्तिमा र एउटा पक्षमा मात्रै परिवर्तन भएको छ र सामूहिक रूपमा भएको छ नि। धेरै थोकलाई परिवर्तन गराएको देखाएको छ नि। यस समयको अन्तरालमा यसरी सामूहिक रूपमा, सामूहिक व्यक्तिहरूको पहलबाट समुदायका, समाजका धेरै पक्षहरूमा परिवर्तन हुनु नै एउटा विशेषता हो समाज परिवर्तनको, समाज विकासको। मैले अघि भने धान कुट्ने मिल कस्तो थियो पहिला? मिल थिएन, ओखलीले होइन धान कुटेर चामल बनाइन्थ्यो। अहिले कस्तो आइसक्यो हेर्नुहोस्, यो धानलाई चामल बनाउने मिल, धान कुट्ने मिल भन्छ। त यही हो, विभिन्न पक्षमा परिवर्तन हुँदै हुँदै गएको हामी देख्दैछौँ। अब अर्को 3 नम्बरमा जाउँ। दुईटा तपाईँले सुनिसक्नुभयो। एउटा विश्वव्यापी प्रक्रिया हो, दोस्रोमा तपाईँले यो सामुदायिक र सामूहिक हुन्छ विकास, समाजको विकास भनेर बुझ्नुभयो। अब अर्को 3 नम्बरमा छ विकासको गति असमान हुन्छ। याद गर्नुहोस् है त भाइ बहिनीहरू, तपाईँहरूले अब के बुझ्नुहोस् भने विकास, समाजको विकास चाहिँ सबै ठाउँ एकै नासको हुँदैन। समाज त हजारौँ छन् भनेको थिएँ मैले अस्ति पढाउँदाखेरि। एउटा मात्रै समाज त छैन, एउटै धरानमै पनि कति समाज छन्। अब त्यस्तै गरेर नेपालभरि कति समाज छन्, विश्वभरि कति समाज छन्। ती सबै समाजहरूको विकासको गति चाहिँ एकनास छैन है। कुनै अलि छिटो छिटो विकास गर्छन्, कुनै अलि ढिलो। अब जस्तै यसले देखायो चित्रमा हेर्नुहोस् त, कुनै समाज यस्तो हुन्छ ढिलो गतिमा विकास हुने खालको। 10 वर्षपछि बल्ल यसको गति हेर्नुहोस् पुगेर यतिसम्म चढ्यो, फेरि 20 वर्षपछि यहाँ पुग्यो, 30 वर्षमा बल्ल यहाँ पुग्यो, 40 वर्षपछि उसले विकासको गति यहाँसम्म पुर्याएको छ। हेर्नुहोस् है त, विकास 40 वर्षमा यो समाजको ढिलो गतिमा विकास भएको देखाएको छ, यहाँसम्म पुग्यो। यो ढिलो गतिमा विकास भएको समाजको एउटा चाहिँ चित्ररेखा हो। अब छिटो गतिमा विकास हुने त 40 वर्षमा कहाँ पुग्छ हेर्नुहोस् त विकासको गति। 10 वर्षमै यो फड्को मारेर यहाँ पुग्यो, फेरि 10 वर्ष जोडेर 20 वर्षपछि त समाजले फड्को मारेर यहाँ पुग्यो। फड्को मार्नु भनेको के हो?
हो, फड्को मार्नु भनेकै परिवर्तनहरू हुनु हो, सकारात्मक परिवर्तनहरू हुनु हो। अहिले अरू पनि उदाहरणहरू आउँछ नि सकारात्मक फड्को हान्नु। जस्तै अब एकैचोटि हामी चकबाट कालो पाटी र चकबाट पढाउँदै थियौँ भने व्हाइट बोर्डमा हामी आयौँ नि, व्हाइट बोर्डबाट एकैचोटि फड्को हानेर त अब हामी टिभीबाट पढाउने भयौँ। हेर्नुहोस्, अनलाइनबाट टिभीबाट तपाईँहरू पढ्दै हुनुहुन्छ। अब अनलाइन कक्षा सुरु भइसकेको छ, यो फड्को मारेको, यो छिटो गतिमा समाजको परिवर्तन भएको। अब म यो अर्को पनि एउटा उदाहरण दिन्छु। यहाँ चाहिँ म भन्दै थिएँ यसरी यो चाहिँ छिटो छिटो गतिमा विकास भएको छ। सबै समाज यसरी एकै नासको चाहिँ हुँदैन, कोही ढिलो गतिमा कोही छिटो गतिमा। म एउटा उदाहरण यहाँ राउटे जातिको दिँदैछु। हाम्रै समुदायमा, हाम्रै भनौँ नेपालमै यी राउटे जातिहरूको जीवनशैली यस्तो थियो नि। अब यो जीवनशैली केही वर्षपछि हामी कस्तोमा परिवर्तन भएको देख्दैछौँ। हेर्नुहोस् त, यी यस्तोमा आइपुग्यो। यो 20-30 वर्ष यता राउटे जातिका मानिसहरूले पनि आफ्नो पहिरनमा परिवर्तन ल्याएका छन्, आफ्नो जीवनशैलीमा परिवर्तन ल्याएका छन्। अब हेर्नुहोस् है त, पहिलाको पहिरन हेर्नुहोस् त, अब अहिलेको हेर्नुहोस् त, केही परिवर्तन देख्नु भएको छ नि। र यो पनि के हो भन्दाखेरि छिटो गतिमा त होइन, बल्ल उनीहरू यो अवस्थामा आइपुगे। यो समाजको विकास, समाजको परिवर्तन चाहिँ ढिलै गतिमा भइरहेको छ राउटे जातिमा भन्ने कुरा यसबाट बुझ्नुपर्दछ। म अर्को उदाहरण दिन्छु। जस्तै चेपाङ जाति छ। अब राउटे जाति पनि पहिला जङ्गलकै उनीहरूको बसोबास थियो, जङ्गलकै छेउछाउ, जङ्गलभित्रकै कन्दमूल खाएर। त्यस्तै चेपाङ जातिमा पनि त्यही त थियो नि। र उनीहरूको अब जस्तै हामीहरूले उनीहरू समकालीन नै हुन् र उनीहरूको विकास कस्तो गरी भइरहेको छ अलिकति तुलना गरेर हेरौँ त। चेपाङ जातिको, यी चेपाङ जातिहरू अब यिनीहरू त स्कुल पनि जान्छन्, स्कुल गएर उनीहरूको चेतनाको विकास हुँदैछ। र अब उनीहरूले के गरेका छन् भन्दाखेरि जनप्रतिनिधिहरू पनि छन् उनीहरू। चेपाङ जातिको हेर्नुहोस् विकासको फड्को, यो त अलि छिटो गतिमा भयो। राउटे जाति र चेपाङ जातिको एउटा तुलना मात्रै गरेको के हो भन्दाखेरि त्यो पनि एउटा समाज हो, राउटे जातिको र चेपाङ जातिको पनि एउटा समाज हो। तर दुवै जातिको तुलना गर्दाखेरि हामी के देख्छौँ भने समाजको विकास परिवर्तन चाहिँ यो समान ढङ्गबाट हुँदैन रहेछ है, यो असमान हुँदो रहेछ। यसरी चाहिँ तपाईँहरूले तेस्रो बुँदा पनि बुझ्नुभयो होइन। अब अर्को बुँदामा हामी जाउँ। 4 नम्बर बुँदामा छ समाज विकासलाई भविष्यवाणी गर्न सकिँदैन, भविष्यवाणी गर्न नसकिने। समाजको परिवर्तन कस्तो होला, पछि के होला भनेर चाहिँ पहिले नै अनुमान लगाउन गाह्रो हुँदो रहेछ। जस्तो एउटा उदाहरण अहिले नै देऊ न, हेर्नुहोस् है त। एउटा उदाहरण म दिँदैछु। प्राचीन समयमा प्राचीन शिक्षा प्रणाली, प्राचीन शिक्षा, यहाँ शिक्षा प्रणाली यस्तो थियो। पहिलेका मानिसहरूले यसरी शिक्षा ग्रहण गर्थे। गुरुहरू यस्तो हुनुहुन्थ्यो, पढाउने सरहरू। तपाईँहरू अहिलेको विद्यार्थीहरू, हामी शिक्षकहरू, गुरुहरू यस्ता छौँ नि, पहिला यस्तो हुनुहुन्थ्यो प्राचीन समयमा। हेर्नुहोस्, गुरुको घरमा गएर यसरी शिक्षा लिनु पर्दथ्यो यो प्राचीन समयमा। हेर्नुहोस् है त, गुरुकुल प्रणाली थियो। गुरुकुल प्रणालीमा यसरी चाहिँ शिक्षा दिइन्थ्यो। त्यो दुईटै चित्रबाट तपाईँले प्रष्ट हुनुभयो नि। तर हेर्दा हेर्दै हाम्रो समयमा हामीले के देख्यौँ भने त्यो प्रणाली, गुरुकुल प्रणाली विद्यालय प्रणालीमा गयो, विद्यालय तयार भयो, विद्यालयमा कक्षा कोठाहरू भए र त्यहाँ सर मिस भएर यसरी चाहिँ पढाउने काम, विद्यार्थी भएर पढ्ने काम एउटा कोठाभित्र यो तरिकाले, यो शैलीबाट चाहिँ शिक्षाको आदान प्रदान हुन थाल्यो अथवा शिक्षा प्रणाली, शिक्षा व्यवस्था यस्तो हुन गयो। एउटा सानो उदाहरण। अब अझै यस्तो होला भनेर प्राचीन समयमा त यतिको पनि शिक्षा दिने तरिका यस्तो होला भन्ने त हाम्रो समाजका मानिसहरूलाई त्यतिखेर भविष्यवाणी गर्नुभएको थिएन होला। र हामीले पनि भविष्यवाणी यस्तो गरेको थिएन होला कि यो परिवर्तन भएर कस्तो आउला भनेर। हाम्रै समाजमा हेर्नुहोस् त अहिले कस्तो आइसक्यो आधुनिक। आधुनिकमा हामीले यो पनि चेन्ज भएर अब कस्तो आइसक्यो हेर्नुहोस् त। यो कोरोना अघि, कोरोना अगाडि, कोरोनाको महामारी अगाडि हाम्रोमै त्यही थियो होइन। तपाईँले हेर्नुभयो नि, त्यहाँ
कोरोनाको महामारी अगाडि यो अवस्था थियो भने कोरोनाले के ल्यायो भन्दाखेरि हाम्रो शैक्षिक प्रणालीमा शिक्षा दिने तरिकामै चेन्ज ल्याइदियो नि। यस्तो होला भनेर भविष्यवाणी गर्न सकियो त? समाज परिवर्तन गरिदिने तत्त्वहरू कस्ता कस्ता हुँदा रहेछन् त? प्राकृतिक पनि तत्त्व भयो एउटा समाज परिवर्तन ल्याइदिने, र त्यस्तो भविष्यवाणी गर्न सकिँदैन। समाज परिवर्तन, समाज कहाँबाट कहाँ जाला भन्न सकिँदैन भनेर यो एउटा विशेषतामा राखिएको छ। आज तपाईँहरू प्राचीन युग तरिकाले त्यो अस्ति हामीले पढेको तरिकाले पढ्दै हुनुहुन्न, अब तपाईँहरू यो एडभान्स तरिकामा आइसक्नुभयो। यसलाई एडभान्स मेथड भन्छ। यो सिक्ने तरिका कक्षा कोठा, घरै कक्षा कोठा, घरमै तपाईँको साधनहरू छ भने घरमै बसेर तपाईँहरू अहिले सिकिराख्नु भएको छ पढाएका कुराहरू। टिभी क्लास, अनलाइन क्लास, हेर्नुहोस् त अब यही अनलाइन क्लास, यहाँ हेर्नुहोस् त। यसरी भविष्यवाणी गर्न सकिँदैन। यो प्राचीन शिक्षा यस्तो थियो, यसबाट बग्दै बढ्दै बढ्दै यो परिवर्तन भएर हेर्नुहोस् त कक्षा कोठा हुँदै टिभी क्लासमा आयो। अब कस्तो होला, अब पछाडि शिक्षा लिने तरिका कस्तो होला, यो अहिले पनि हामी पुरै ठ्याक्कै तोकेर यसको भविष्यवाणी गर्न सक्दैनौँ। यो एउटा विशेषता हो, समाज विकासको विशेषताभित्र पर्ने कुरा हो। अर्को चाहिँ स्वरूपमा रूपान्तरण। समाज विकासको जुन स्वरूप छ त्यो त्यसमा रूपान्तरण आउँछ। के हो स्वरूप भन्नाले के पर्दछ त त्यसमा भन्दाखेरि हामी हेर्छौँ समाजको, परिवारको, समाजको एउटा सानो समूह परिवार हो। अस्ति भने यसभित्रका स्वरूपहरू नियम कानुन, सम्बन्ध, व्यवहार, सङ्गठन। समाजमा पनि हुन्छ नियम कानुन, सम्बन्ध, व्यवहार, सङ्गठन। यसमा परिवर्तन आउँछ। यसको म एउटा सानो उदाहरण दिउँ है त, सङ्गठनको मात्रै। जस्तै एउटा परिवारको सङ्गठनको म उदाहरण दिँदैछु। हेर्नुहोस् त, पहिला परिवार कस्तो थियो? परिवारको सङ्गठन हेर्नुहोस् त, हजुरबा, हजुरआमा, काका, काकी सबै एकै ठाउँ भने ठुलो परिवार थियो। यसलाई बृहत परिवार भनिन्छ। एउटै भान्सामा खाने, एउटै घरमा बस्ने, यस्तो पो थियो त परिवार। त्यो परिवर्तन भएको छ अहिले। यो हेर्दा हेर्दै परिवर्तन भएको छ। अहिले समाजको हरेक परिवारहरू भनेको हेर्नुहोस् है त कस्तो छ। यस्तो छैन, अहिले परिवर्तन भएर यस्तो आइसक्यो। परिवार भनेको बाबु आमा छोराछोरी। अहिले यो परिवारको स्वरूप चाहिँ यस्तो भएको छ, स्वरूपमा रूपान्तरण भएको छ। हो यस्ता यस्ता, यो त मैले एउटा के भने परिवारको र समाजको सङ्गठनको मात्रै कुरा गरेँ। नियम कानुन परिवर्तन भएको छ। नीति नियमहरू, समाजको नीति नियमहरू पहिलाको र अहिलेकोमा धेरै फरक छ। यो परिवर्तित समाजको अरू ढाँचाहरू परिवर्तन भएको छ। रहन सहन, लवाई खवाई कति थोक परिवर्तन भएको छ त। यो एउटा स्वभाव नै हो, विकासको स्वभाव के भने यसमा रूपान्तरण हुन्छ, स्वरूपमै रूपान्तरण हुन्छ, समाजको ढाँचामै रूपान्तरण हुन्छ। अब अर्कोमा हामी जाउँ है त। अर्को हो विकास भनेको योजनाबद्ध पनि हुन्छ। समाजको विकास योजनाबद्ध ढङ्गले पनि गर्न सकिन्छ। यो एउटा प्र्याक्टिस भइसकेको कुरा हो। अब कस्तो योजना? जस्तो तपाईँको विद्यालय यहाँ निर्माण गर्ने भनेर बनाइएको थियो, त्यो योजना बनाएर अनि विद्यालय तयार भयो नि त। हो त्यसरी चाहिँ विद्यालयहरू यहाँ बनाउने, यसरी बनाउने, यस समयमा बनाउने भनेर जुन योजना बनायो, त्यस योजनाले गर्दा के भयो? विद्यालय बन्यो। विद्यालय बनेपछि त्यहाँका विद्यार्थी भए, शिक्षकहरू आउनुभयो, अनि ज्ञान दिनुभयो, ज्ञानको ज्योति फैल्याउनु भयो। अनि त्यसले गर्दा के भयो त? समाजमा चेतनाहरू फैलिँदै गएपछि अरू विकासका कुराहरू पनि थपिँदै गएन। हो यो योजनाबद्ध विकास हो भने। अर्को एउटा उदाहरण दिन्छु म। हाम्रो देशमा अहिले जनकपुर, जयनगर बाहेक अन्यत्र त रेल छैन। अब रेलको आयोजना आइसकेको छ। त्यो रेलको आयोजनाको बारेमा एउटा म तपाईँलाई यो 15औं योजना, हाम्रो राष्ट्रिय योजना आयोग जुन छ नेपालको, यसको 15औं आयोजनामा पनि उल्लेख भएको कुरा के छ भने यो विकास आयोजनामा यहाँ काठमाडौँमा मेट्रो रेल ल्याउने योजना छ। यो मेट्रो रेलको बारेमा एउटा भिडियो म तपाईँलाई देखाउन गइरहेको छु। एउटा समाचार छ, यो समाचार सुन्नुहोस् है त। यो समाचार सुनेपछि थाहा पाउनुहुनेछ कि यो योजनाको बारेमा थोरै तपाईँलाई जानकारी हुनेछ। काठमाडौँ उपत्यकामा मेट्रो रेल निर्माणको लागि प्रस्ताव आएको छ। शुक्रबार शनिबार भएको लगानी सम्मेलनमा काठमाडौँ
त नेपाल सरकार नै लागेर अब नेपालमा रेल ल्याउने भयो, थप्दै जाने भयो। काठमाडौँ उपत्यकाको त तपाईँले अहिले यो समाचार सुनिहाल्नुभयो। यसरी मेचीदेखि महाकालीसम्म रेलहरू कुद्न थाल्यो भने हाम्रो समाजमा कस्तो परिवर्तन आउला? आउँछ नि, पक्कै आउँछ। हाम्रो बजार जाने शैली, हामीहरूले चाहिँ जुन अफिसियल कामहरू गर्ने शैली, हाम्रा दिनचर्याहरूमा नै यति परिवर्तन, यति छिटो गतिमा हाम्रो कामहरू हुन थाल्छ रेल चलेपछि। अहिलेको जुन हाम्रो गति छ नि, हाम्रो सामाजिक गतिविधिहरू व्यक्तिहरूको, त्यो गतिविधिहरू नै हाम्रो परिवर्तन भएर जान्छ। यस्तो योजनाबद्ध ढङ्गले समाज परिवर्तन गर्न सकिन्छ, यो योजनाभित्रै पर्दछ। त्यसैले विकासको अर्को विशेषता स्वभाव चाहिँ के हो? योजनाबद्ध ढङ्गले पनि समाजको विकास गर्न सकिन्छ है। अब यसैकोसँग जोडिएको अर्को छ, यदि योजना बनाउनु भएन भने पनि समाजको विकास त भएरै छाड्छ। जस्तै हेर्नुहोस् है, विकास स्वाभाविक पनि हुन्छ, समाजको विकास आफै पनि हुन्छ। तपाईँले योजना बनाइराख्नु पर्दैन। तर त्यो कस्तो हुन्छ त भन्दाखेरि कुनै ढिलो गतिमा हुन्छ, कुनै अप्ठ्यारो ढङ्गले हुन्छ। अब धेरै राम्रो खालको विकास चाहिँ गर्नको लागि त योजना नै चाहिन्छ। हामीले प्राथमिकता त योजनालाई नै दिनुपर्दछ। अब यो स्वाभाविक विकास के अरे समाजको विकास चाहिँ कस्तो हुन्छ भन्ने बारेमा एउटा म फेरि तपाईँलाई भिडियोबाट प्रश्न पार्न गइरहेको छु। हेर्नुहोस् त, हाम्रो धरान 13 को देवी मार्ग भन्ने गाउँ छ। देवी मार्ग भन्ने एउटा धरान 13 मा एउटा गाउँ छ। गाउँ अब यो नगरभित्रकै एउटा टोल छ। त्यहाँनिरका मानिसहरूको बारेमा म थोरै एउटा भव सुनाउन गइरहेको छु, देखाउन गइरहेको छु। हेर्नुहोस् त, यो देवी मार्गबाट पारी जाने के हो भन्दाखेरि झोलुङ्गे पुल हो। धरानवासीहरूलाई त सबैजनालाई थाहा छँदैछ। यो कृति टेलिभिजन हेरिरहनुभएका, यसबाट शिक्षा लिइरहनुभएका प्रदेशका अन्य विद्यार्थी भाइ बहिनीहरू, त्यही देवी मार्गको यो सर्दु खोलाको वारिपट्टि एउटा ठुलो गाउँ छ। त्यहाँका एकजना म बासिन्दासँग थोरै कुराकानी गर्दैछु। त्यसको भिडियो रेकर्ड थियो मसँग, त्यो म तपाईँलाई देखाइरहेको छु। हेर्नुहोस् त, समाजको विकास कसरी स्वाभाविक हुन्छ भन्ने बारेमा म यसबाट प्रश्न पार्छु। यो देवी मार्गको थोरै सिन देखाएको अघि हेरिहाल्नुभयो तपाईँहरूले। यहाँ धेरै क्रियाशील मानिसहरू बस्नुहुन्छ विकासका लागि। सुरुमा आउँदा यो देवी मार्गमा यो यही लोकेसनमा कति घर त्यसमा साथ खेत थियो, साथ घर थियो। अहिले यहीँ 92 घर छ। ल, अब तपाईँहरूले हेरिसक्नुभयो। यो देवी मार्गमा पहिला 7 घर मात्रै थियो भन्ने एकजना प्रत्यक्षदर्शी, उहाँले 28 वर्ष अगाडि उहाँ त्यहाँ बस्नुभएको रहेछ। उहाँबाटै मैले यो जानकारी लिएँ कि 7 वटा घरहरू बसोबास त्यहाँ गर्नुभयो आफ्नो आवश्यकताले, बाध्यताले। खोलाको छेउ हो नि त, जोखिमपूर्ण छ। तर पछि अरू पनि मानिसहरू आफ्ना आवश्यकता र आफ्नो सम्पर्कमा, त्यहाँ चिन्जानमा मान्छेहरू बढ्दै जानुभयो, आउँदै जानुभयो। अहिले त्यति धेरै 92 जना मानिसहरूको बसोबास भयो, बस्ती बाक्लो भयो। हेर्नुहोस् त, परिवर्तन। पहिला पातलो बस्ती थियो, अब बाक्लो बस्ती। भौतिक संरचनामा परिवर्तनहरू आए। पहिला साना साना घरहरू थियो, अहिले ठुलो घर भयो। अघि सुरुमै भिडियो तपाईँले हेर्नुभएको थियो नि, दिलीप कुमार श्रेष्ठ सरले जुन इन्टरभ्यूमा भन्नुभएको थियो नि, त्यहाँका मानिसहरू पहिला गिटी कुटेर चाहिँ के भने सागपातहरू बेचेर, घाँस दाउराहरू बेचेर चाहिँ यसरी जीविका निर्वाह गर्नुहुन्थ्यो भने अहिले त्यही ठाउँमा विकास भएर, परिवर्तन भएर त्यहाँ के भएको छ भने त्यही हाम्रो ठाउँमा चाहिँ मानिसहरू
अफिसमा काम गर्ने हुनुहुन्छ, अरू क्षेत्रमा पनि रोजगारीहरू पाउनुभएको छ, कोही विदेश पनि जानुभएको छ, त्यो ठाउँको परिवर्तन देख्नुभयो भने कस्तो राम्रो बस्ती भएको छ, अहिले ठुलो विकास भएको छ त्यहाँनिर। यो समाजमा भएको परिवर्तन हो। यसरी परिवर्तन त कसैले योजना बनाइदिएर त होइन, कुनै एउटा सरकारले पनि बनाइदिएको योजना होइन, त्यो कुनै एउटा व्यक्तिले पनि बनाइदिएको योजना होइन, त्यो स्वाभाविकै हुँदै गएको। यो एउटा सामाजिक नियमभित्रै पर्दछ, प्राकृतिक नियमभित्रै पर्दछ। र यसरी आज हामीले के थाहा पायौँ भने 7वटा तपाईँहरूले हेर्नुभयो नि सुरुदेखि नै समाज विकासका विशेषताहरू यस्ता यस्ता हुँदो रहेछन्। सर्वव्यापी सुन्नुभयो, सामुदायिक हुन्छ, त्यसपछि भविष्यमा भविष्यवाणी गर्न नसकिने हुन्छ, यसको विकासको गति असमान हुन्छ, योजनाबद्ध विकास हुन्छ, स्वरूपमा रूपान्तरण हुन्छ, स्वरूपमा समाजको स्वरूपमा रूपान्तरण नै समाजको विकास हो। अन्त्यमा यो स्वाभाविकै ढङ्गले हरेक 10 वर्ष 15 वर्षमा समाजमा परिवर्तन देखिन्छ। ल आज तपाईँहरूले यति पढिसकेपछि अब तपाईँहरू के हेर्नुहोस् भने यसको गृह कार्य थोरै घरमा गरेर तपाईँले यो राख्नुहोला। तपाईँहरूलाई अब अलि सजिलो पनि हुँदै गएको छ टिभीमा क्लास लिनलाई। गृह कार्य हेर्नुहोस् त, समाज विकासका ती 7वटा विशेषताहरू अहिले जुन मैले नाम लिएँ नि त्यो लेख्नुहोला। त्यो तपाईँहरूको पुस्तकमा पनि छ, बिर्सिनुभयो भने पुस्तकमा हेर्नुहोला। त्यसपछि त्यसको 2टाको व्याख्या पनि गर्नु सक्नुहोस्। अहिले मैले व्याख्या गरेँ जस्तै लामो पर्दैन, छोटो, आफ्नो अभिभावकलाई सुनाउनुहोस्। र यति गरिसकेपछि तपाईँहरूलाई म धन्यवाद दिन्छु। आजको क्लास राम्रोसँग लिनुभएकोमा, सुनिदिनु भएकोमा धन्यवाद, नमस्कार। र ध्यानबाट जानुपर्छ है नानी बाबुहरू, ध्यान सुरुमा पनि ध्यान गर्नुहोस्। ध्यानले नै तपाईँहरूलाई योग्य बनाउँछ।